दरमा पूर्ण कालीन 24 घण्टा व्यवसाय सञ्चालन गर्ने भन्ने सन्दर्भको जानकारी दिनको लागि यो आयोजित पत्रकार सम्मेलनमा यहाँको यो गरिमय उपस्थितिले हामीलाई एकदमै गौरवान्वित बनाएको छ र हामी पनि थमेल र दरमालाई 24 घण्टा खोल्नको लागि व्यवस्थित बनाउन अगाडि बढिरहेका छौं र यो गरिमामय मिडिया कर्मीहरुको उपस्थितिले अझ सभ्य र भव्य रूपमा यो सफल हुन्छ भन्ने हामीलाई लागिरहेको छ र यहाँहरुले समाचार सम्प्रेषण गर्दिदाखेरि राम्रा कुराहरुलाई ध्यानमा राखेर सम्प्रेषण गर्दिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु र थमेल र दरमाल एरियामा अहिले कति रोजगारी सिर्जना भएको छ कति व्यवसायीहरु हुनुहुन्छ र अब यो 24 घण्टा व्यवसाय सञ्चालन गर्दाखेरि अरु थप रोजगारी सिर्जना हुन्छ कि हुँदैन यसले अर्को आर्थिक क्लाइमेट हुन्छ कि हुँदैन भनेर पत्रकार साथीले जिज्ञासा राख्नु भएको छ स्वाभाविक रूपमा यो 24 घण्टा खोल्दाखेरि रोजगारी पनि सिर्जना हुन्छ र आर्थिक चलायमान पनि हुन्छ अहिले थमेल एरियामा करिब 60,000 को हाराहारीमा रोजगारी सिर्जना भएको छ र हामीले उहाँहरूलाई स्वरोजगार भन्छौँ किनभने त्यहाँ परिवार आफ्नो फ्यामिली इन्भल्भ भएर व्यवसाय गर्नुभएको हुन्छ र इन्डस्ट्रियल रूपमा कर्मचारीहरूले मात्रै चलाउने व्यवसायहरू एकदम कम छन् त्यसले गर्दाखेरि म आफू पनि मैले गरिरहेको व्यवसायमा मेरो आफ्नो परिवार त्यहाँ सहभागी हुन्छ र मेरो परिवारले पनि रोजगारी पाएको छ र म आफू पनि स्वरोजगार बनेको छु त्यस्तै गरेर हामीले करिब करिब थमेल एरियामा 60,000 को हाराहारीमा रोजगारी सिर्जना भएको मोटामोटी डाटा निकालेका छौँ र अहिले करिब करिब 2 वर्ग किलोमिटर थमेल एरिया छ र त्यसमा करिब करिब 8,500 को हाराहारीमा व्यवसायीहरू हुनुहुन्छ त्यसले गर्दाखेरि अब यो 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउँदा भोलि व्यवसायीहरूको सङ्ख्या पनि बढ्नेछ र रोजगारी पनि सिर्जना हुनेछ त्यसले आर्थिक चलायमान पनि बनाउनेछ र स्वाभाविक रूपमा राज्यले त्यहाँबाट राजस्व सङ्कलन गर्न पनि पाउनेछ भन्ने हामीलाई विश्वास लागेको छ र स्वाभाविक रूपमा थमेल एरिया भनेको दरमार जस्तो सजिलो एरिया छैन 24 घन्टा व्यवसाय सञ्चालन गर्नको लागि त्यो अलिकति त्यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र बाटाहरू पनि साना छन् अलिक धेरै एरिया पनि छ त्यो सबै एरियालाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न त्यत्तिकै चुनौती छ त्यसको लागि हाम्रो तर्फबाट व्यवसायीहरूको तर्फबाट हामीले आफूले गर्ने क्रियाकार्यहरू गरिरहेका छौँ र शान्ति सुरक्षाको बाटोमा सरकारी कुराहरूमा स्थानीय सरकार स्थानीय प्रशासन र केन्द्रीय सरकारले त्यो समन्वय गर्नेछ र त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले म सुरक्षित छु म थमेलमा 24 घन्टा घुम्न सक्छु र 24 घन्टा भनेको ठाउँमा गएर बस्न सक्छु खान सक्छु भन्ने अनुभूति गर्नुहुनेछ र हामीले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई व्यवस्थित थमेल बनाएर थमेल एरियामा उहाँहरूको एउटा आकर्षणको केन्द्र बिन्दु बनाउन चाहन्छौँ त्यस्तै थमेलसँग दरमार पनि जोडिएको छ र दरमार एरिया पनि त्यसै गरी भोलिका दिनमा व्यावसायिक हिसाबले अगाडि बढ्नेछ र थमेलमा अहिले जुन स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले भोलि यो 24 घन्टा व्यवसाय सञ्चालन गरिसकेपछि अहिलेको भन्दा अझ वातावरण बिग्रिने हो कि यसले चाहिँ त्यहाँ बस्ने स्थानीय बासिन्दाहरूलाई अलिक असहज बनाउने हो कि भन्ने उहाँहरूको जिज्ञासा छ बेलुका 10 बजेदेखि बिहान 6 बजेसम्म त्यहाँ व्यावसायिक चहलपहल हुने छैन र त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पनि त्यहाँभित्र जानको लागि अहिले हामीले निषेधित गरेका छौँ र यो चाहिँ गृह प्रशासनबाट अहिले भर्खरै हामीलाई जानकारी भएको छ र त्यो एरियालाई केही समयको लागि अहिले स्थगित गरेर जाने र समग्र अरू थमेल र दरमाल एरियालाई चलाउने भन्ने कुरा भएको छ त्यही कुराहरू जानकारी गराउन चाहे र त्यो एरियामा बस्ने घरधनीहरूलाई यो 24 घन्टा व्यवसाय सञ्चालन गर्दा कुनै पनि समस्या हुने छैन र अर्को साथीको जिज्ञासा थियो उहाँहरूलाई वार्तामा बोलाइएन कि किन त्यो एरियालाई चाहिँ यसरी अहिले निषेधित गर्ने कुरा गरियो भन्नुभएको छ किनभने त्यहाँ धेरै घरधनीहरू भएको हुनाले धेरै स्थानीय बासिन्दाहरू भएको हुनाले उहाँहरूलाई अहिले उहाँहरूकै इच्छा अनुसार गृह प्रशासनले सहकार्य गरेर जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले उहाँहरूसँग निरन्तर कुरा गरिराख्नु भएको छ र उहाँहरूको सहमतिमै अहिले त्यो एरियालाई व्यावसायिक चहलपहल नगराउने र केही समयपछि उहाँहरूले चाहनुभयो भने फेरि थप्दै लिएर जाने भन्ने कुराहरू भएको छ त्यसले गर्दाखेरि
हामीले समग्र रूपमा थमेल र धर्मार्थलाई होलीका दिनमा 24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि यहाँका स्थानीय बासिन्दा घरधनी व्यवसायीहरू हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ र हामी बढ्ने छौ र व्यवसायीको हिसाबबाट हामीले के कन्ट्रिब्युसन गर्नुपर्छ यो अहिलेको अवस्थामा धर्मा र थमेल एरियालाई 24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि त्यसमा हामी पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छौ त्यस्तै संस्थागत रूपमा थमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छ र घरधनीको तर्फबाट पनि घरधनीहरूले भोलि आफ्ना समस्याहरूलाई समाधान गर्दै अहिले भएका उहाँहरूले देखेका र भोलि उहाँहरूले कल्पना गरेका सम्भावित हुन सक्ने घटनाहरूलाई व्यवस्थापन गर्दै भोलिका दिनहरूमा हातेमालो गर्दै यो समग्र थमेल र दरबार एरियालाई 24 घण्टा चलाएर एउटा देशकै नमुना पर्यटकीय नगरी देशकै नमुना व्यावसायिक नगरीको रूपमा विकास हुनेछ भन्ने हामीलाई लागेको छ स्थानीय सरकार भनेपछि मेयर साहब आइहाल्नु भयो स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारको यो संयुक्त पहलमा यो अहिलेको योजना अगाडि बढेको हो अस्ति गृहमन्त्रीज्यूको अध्यक्षतामा त्यहाँ काठमाडौँ महानगरपालिकाबाट पनि उपप्रमुख जानुभएको थियो नगर प्रहरी प्रमुख हुनुहुन्थ्यो र प्रशासन प्रमुख हुनुहुन्थ्यो त्यसले गर्दाखेरि उहाँहरूको यो हामीले भन्दा पनि राज्यले नै पहल गरेको हुनाले गृह प्रशासनले नै यो समन्वय गरेको छ भन्ने हामीले बुझेका छौँ र यो हामीले उहाँहरूसँग जिज्ञासा राख्दा तपाईँहरू अगाडि बढ्नुहोस् र हाम्रो सधैँ सपोर्ट रहन्छ भन्ने आश्वासन दिनुभएको छ यति नै जानकारी गराए धन्यवाद फेरि भेहिकल जोनको रूपमा पनि लैजाने भनेर प्रस्ताव गरेका छौँ काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर मेन बाटाहरूमा चाहिँ एक लाइन पार्किङको व्यवस्था गर्ने भनेर भनेका छौँ त्यो चाहिँ भइसकेपछि फेरि हामीले चाहिँ थमेललाई फेरि भेहिकल जोन बनाइयो भनेर तपाईँहरूलाई यसरी नै बोलाएर हामीले जानकारी गराउनेछौँ र अर्को चाहिँ अब आजको हाम्रो मेन यो पत्रकार सम्मेलनको उद्देश्य भनेको 24 घन्टा व्यवसाय सञ्चालन गर्नको लागि पर्सि नयाँ वर्ष 2081 साल वैशाख 1 गते बेलुका 6 बजे गृहमन्त्रीज्यूको अध्यक्षतामा गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यो घोषणा हुनेछ र प्रशासनिक कुराहरू शान्ति सुरक्षाका कुराहरू अझ त्यहाँ धेरै प्रष्ट पारिनेछ अहिले थमेल एरियालाई चाहिँ 24 घन्टा खोल्नको लागि थमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले विगत 2 वर्षदेखि आफूले गर्नुपर्ने गृह कार्य संस्थागत रूपमा हामीले गरिरहेकै छौँ अहिले जस्तै तपाईँहरूले थमेलमा हेर्नुभयो भने पर्याप्त रूपमा सिसी क्यामेराहरू देख्न सक्नुहुन्छ जसले गर्दाखेरि समेत थमेलमा हुन सक्ने सम्भावित घटनाहरूलाई तुरुन्तै कानुनी दायरामा ल्याएर कारवाही गर्न सकिन्छ त्यस्तै बाटाहरू चिल्ला बनेका छन् सफा थमेल बनेको छ होर्डिङ बोर्ड तारहरू सबै व्यवस्थापन भएका छन् र भोलिका दिनहरूमा थमेललाई 24 घन्टा खुलाउनको लागि यो एकदमै तयारी साथ थमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल र त्यहाँका व्यवसायीहरू लाग्नु भएको छ त्यस्तै दरमा त सानो एरिया भएको हुनाले सजिलो पनि छ उहाँहरूलाई त्यति अप्ठ्यारो छैन र यो पूर्ण रूपमा सफल पनि हुन्छ त्यसले गर्दाखेरि अहिले जति पत्रकार साथीहरू आउनुभएको छ सबै साथीहरूलाई पर्सिको यो घोषणा नयाँ वर्षको शुभकामनासहित यो थमेल र दरमारलाई 24 घन्टा खोल्नको लागि गृहमन्त्रीज्यू आफै नै उपस्थित भएर घोषणा गर्ने कार्यक्रम छ चाहिँ लगभग म आफैले पनि 10-12 वर्ष अगाडिदेखि नै यो एरियालाई चाहिँ खोल्नुपर्छ भनेर चाहिँ पटक पटक हामीहरू जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ छलफल गर्ने गरेका थियौँ त्यो चाहिँ हिस्ट्री भइसक्यो त्यो चाहिँ ऐतिहासिक कुरा भइसक्यो क्या यत्रो वर्षमा एकपटक मात्र किन सफल भयो भन्ने कुरा एकदमै यो जिज्ञासा चाहिँ जायज छ अहिले टाइममा यत्रो वर्ष भएन 10-12 वर्ष भएन यही टाइममा किन सफल भयो भन्ने कुरामा मलाई लागेको कुरा गर्छु है मैले बुझेको र मलाई लागेको के छ भन्दाखेरि एक दिन चाहिँ हालका सिडियो साथले त्यहाँ एउटा भेला राख्नुभएको थियो काठमाडौँ जिल्लाभरिको चाहिँ रात्रिकालीन व्यवसायी र चाहिँ लेट नाइट खोल्ने साथीहरू सबैलाई सङ्घ संस्थालाई बोलाउनु भएको थियो त्यसै अवसरमा मलाई पनि दरबारमा खबर म पनि त्यहाँ पुगेँ र त्यति बेला के देखेँ भन्दा हालका सिडियो साथ जितेन्द्र बस्ने र अहिलेका एसएससी साहब भूपेन्द्र खत्री सहितको त्यो भेलामा मैले के पाएँ भन्दाखेरि विभिन्न सङ्घ संस्थाको साथीहरू आउनुभएको थियो जो चाहिँ रात्रिकालीनको व्यवसाय मात्रै गर्नुहुन्थ्यो त्यो छलफलमा हामी धेरैपल्ट यस्तो छलफल गऱ्यो यसको इनिसिएसनै कसले गर्नुभएको थियो भन्दाखेरि चाहिँ सिडिओ साहब र एसएससी साहबले गर्नुभएको थियो
तपाईले बुझ्नुपर्ने कुरा के हो भने आज यो जुन भएको छ यो दरारमा डेभलपमेन्ट बोर्डको इनिसिएसन र हाम्रो परिषदको इनिसिएसन थियो पहिले नै हाम्रो चाहना थियो तर हाम्रो चाहनाले कति भनि भन्दा 12 वर्ष अगाडि हुन्थ्यो नि त किन 12 वर्ष भने अहिले भयो त भन्दा अहिलेको सिडियो साथ पोजिटिभ यसले पोजिटिभ त्यो वातावरणदेखि मैले के सोचे भन्दा यो पटक चाहिँ उहाँहरूले नै चाहेको हुनाले जसले प्रशासन देश चलाएको छ उहाँले चाहेको हुनाले यो सफल हुन्छ भन्ने मलाई लागेर म पनि यसपछि यसमा लागेँ त्यसपछि कस्तो परिस्थिति खडा भयो यो सल्लाह गर्दा गर्दै आचार संहिता बनाउने कोसिस भइरहेको हाम्रो बिचमा सबै सङ्घ संस्थाको प्रति राखेर उहाँले काम गर्दै हुनुहुन्थ्यो ठ्याक्कै एक टाइममा चाहिँ गृहमन्त्री पनि परिवर्तन हुनुभयो र अहिलेको गृहमन्त्री आउनुभयो रैली लामेछाने गृहमन्त्री आउनुभयो अब यसपछि यसको पोजिसन के हुन्छ भन्ने लागिराखेको थियो त्यसपछि सिडियो साथले एकचोटि बोलाउनु भयो हामी गयौँ त्यहाँ के जानकारी आयो भन्दाखेरि अहिलेको गृह मन्त्री पनि धन पोजिटिभ उहाँको पनि इच्छा के भन्दाखेरि फर्मेन्द्र दरबारमा त मात्रै होइन नि फेरि हामीले गरेको लबिङ पनि नेपाल मैले गरेको लबिङ नेपालभरि खोल्नुपर्छ हो पुरै नेपाललाई 24 घन्टा खोल्नुपर्छ भन्ने पक्षमा म कुनै चाहिँ दरबारमा र ठगेल मात्रै खोल्नुपर्छ अरू ठाउँ बन्द हुनुपर्छ भन्ने यसमा छलफल हुँदा के हुँदा पहिलो सुरुमा काठमाडौँ जिल्ला सिडेको साथको उसमा नेतृत्वमा भएको कुराले एटलिस्ट काठमाडौँ खोलौँ भन्ने कुरा भएको थियो हामी काठमाडौँ खोलौँ भन्ने कुरा सुरुमा सुरक्षा दिन नसकिँदै कि भनेर ट्रायलको रूपमा अहिले दरबार मार्ग र ठगेललाई ट्रायलको रूपमा स्टार्ट गरौँ भन्ने छलफलको निष्कर्ष आएपछि अनि यसकारणले यो भयो र अर्को कुरा के बुझेँ भन्दा म त्यो छलफलको कार्यक्रममा चाहिँ अहिलेका गृह सचिव एकनारायण अर्यालज्यू हुनुहुँदो रहेछ मैले त्यही थाहा पाएँ अनि एकनारायण अर्यालज्यू पहिला त्यहाँ सिडियो हुँदाखेरि मैले के प्रस्ताव गरेको थिएँ उहाँलाई भन्दाखेरि एटलिस्ट चाहिँ उहाँ सिडियो साहब हुनाले मैले चाहिँ तपाईँको पालामा दरबार मार्ग चाहिँ खोलिदिनु पर्यो बेलुका चाहिँ रातभरि खोल्नु पर्यो भन्ने प्रस्ताव राखेको थिएँ उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो त्यति बेला उहाँ पोजिटिभ हुनुहुन्थ्यो ठ्याक्क मैले त्यो छलफलमा चाहिँ उहाँ गृह सचिव हुनुहुन्छ थाहा पाएपछि मलाई कस्तो लाग्यो भन्दाखेरि यो संयोग होला क्या सिडियो साहब र एसपी साहब पोजिटिभ भएर एग्रेसिभ नेतृत्व गरिराख्नु भएको छ ठ्याक्क त्यति बेलाको चाहिँ तत्कालीन सिडियो साहब अहिले गृह सचिव हुनुहुन्छ गृहमन्त्री पनि खोल्नुपर्छ भन्ने पछिमा पहिलादेखि नै आफ्नो मन्त्री नहुँदाखेरि पनि लागिरहेको हुनाले यो सबैभन्दा तारतम्य मिलेको मैले महसुस गरेर अनि म पनि यसमा अब हाम्रो भविष्य पनि लाग्नु भयो र हामी जस्ता सङ्घ संस्थाहरू सबै लाग्यो र त्यसको रिजल्ट यही हो रात्रिकालीन व्यवसाय सञ्चालनको लागि तयारी के गर्नु पर्ने आवश्यकै छैन किन भन्दाखेरि पत्रकार महोदयलाई के थाहा रहन्छ भन्दाखेरि रात्रिकालीन व्यवसाय अहिले पनि सञ्चालन भइरहेको छ एउटा मापदण्ड बनाएर त्यो आचार संहिता बनाएर भइरहेको छ कुनै नौलो कुरा होइन त्यो आजको दिनमा काठमाडौँभरिमा होटल खोल्ने भन्ने कुरा नयाँ कुरा होइन नयाँ बिजनेसमा नयाँ कुरा कसको लागि हो भन्दाखेरि सर्वसाधारण पसलहरू उत्पादन राख्ने सानसानो पसलहरू रेस्टुरेन्ट सानसानो रेस्टुरेन्टहरू यो मात्रै नयाँ कुरा हो जब खमेलको हिसाबमा चाहिँ टुरिस्ट चाहिने सामानहरूको पसल चाहिँ 10 बजेपछि बन्द गरिन्थ्यो पानी बेच्ने पसलहरू 10 बजे बन्द गरिन्थ्यो सानसानो रेस्टुरेन्ट 10 बजे बन्द गरिन्थ्यो ती मात्रै खोल्न खोल्न त्यस्तो मात्रै नयाँ कुरा हो रात्रिकालीन व्यवसाय त अहिले पनि पूर्ण रूपमा चलिरहेको छ पूर्ण रूपको सुरक्षाको व्यवस्थामा आचार संहिता बनाएको छ यो सुरक्षा दिने काममा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासनकारले पुरा होमवर्क गरेको छ आचार संहिता बनाएको छ सुरक्षा व्यवस्था समिति छ त्यसले नै यस्तो ग्यारेन्टी गर्छ अबको अध्यक्षमा हामी सबै अहिले यो चाहिँ जुन यो समिति बनाएको छ सिडियो साहबको अध्यक्षमा त्यो हामी संयुक्त छौँ हामीलाई थाहा छ यो चाहिँ मैले उठाउनु भएको उहाँले उठाउनु भएको विषय चाहिँ हामीले पनि राखेका थियौँ त्यहाँ चाहिँ राख्दाखेरि चाहिँ के भइरहेको छ भन्दा ट्राफिक अहिलेको ट्राफिक भिडलाई असर नगर्ने गरेर लगभग 8 या 9 बजे पछाडि हबेलको लागि र दरबारको लागि बाटो ब्ल्याक टपमा चाहिँ 1 सेट राख्न दिने भन्ने कुरामा चर्चा भइरहेका छ यो पास भइसकेको छ र सम्बन्धले के भइरहेको छ भन्दा 8 या 9 बजे पछाडि सडकमै नै प्राइभेट भेहिकल र ट्याक्सीहरू भाडाका गाडीहरूलाई त्यहाँ राख्न दिने भन्ने कुरा चाहिँ सोच परिराखेको छ यो पास भइसकेको छ र हामी पनि यसमा लबिङमा लागिरहेको छ यो हुन्छ होला